Well, there's this girl. And her smile? में एक रेड बटन है। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यो भिडियो अहिले एकदम नै ट्रेन्डमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुको कमेन्ट मैले देखेको थिए र धेरै साथीहरुले मलाई मेन्सन पनि गर्नुभएको थियो यसको ट्युटोरियल ल्याउनु भनेर र फाइनल म तपाईलाई यसको ट्युटोरियल तपाईलाई स्टेप वाइज स्टेप कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउने छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियो आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र सबभन्दा पहिले यस्तो टाइपको एडिटिङको लागि हामीलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ। देयर इज दिस गर्ल भन्ने XML मैले तपाईहरुलाई प्रोवाइड गर्नेछु। यसरी नै तपाईहरुलाई यसमा युज हुने यो फन्ट रहेको छ जोसेफिन सेन्स बोल्ड भन्ने र यसको लागि एउटा ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ जुन तपाईहरुले सबै कुरा भिडियोको तल डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। यो सबै कुरा तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि बल्ल डाउनलोड गर्नु होला र भिडियोलाई अवश्य तपाईहरुले अन्तिमसम्म हेरेर एक लाइक चाहिँ गर्न नबिर्सनु होला। र सबभन्दा पहिले तपाईहरु यहाँ XML कहाँनिर रहेको छ त्यहाँ आउनु होला र XML लाई लङ प्रेस गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सिम्पली सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरेपछि यहाँ तपाईहरुले अलाइट मोसन एप सिलेक्ट गर्नु होला। अलाइट मोसन सिलेक्ट गरेपछि तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ। अब तपाईहरु सिधै आफ्नो अलाइट मोसन एपमा आउनु होला र यसको लागि तपाईले इन्टरनेट अन गर्नुपर्ने हुन्छ र तपाईहरु सिम्पली यहाँ प्रोजेक्ट्स भन्ने अप्सनमा आउनु होला र तपाईहरुको यदि अलाइट मोसन एपमा इम्पोर्ट भएन वा तपाईहरुको भिडियो फोनबाट अलाइट मोसनबाट सेभ भएन भने यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र मैले टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। अब तपाईहरु सिधै यहाँ भर्खर इम्पोर्ट गरेको प्रोजेक्टलाई ओपन गर्नु होला र यो प्रोजेक्ट एकदमै गाह्रो रहेको छ यानी कि फरक रहेको छ अरु भन्दा। त्यही भएर तपाईहरुले हरेक स्टेप ध्यान दिएर हेर्नु होला अनि बल्ल तपाईहरुले कतिखेर कुन फोटो युज गर्ने भन्ने कुरा सजिलैसँग बुझ्न सक्नुहुनेछ। र अहिले तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि साउन्ड छैन। त्यही भएर तपाईहरुले यो जुन साउन्ड रहेको छ यो साउन्डलाई तपाईहरुले क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला र यसलाई तपाईले सिम्पली डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब हामी लास्टमा फेरि पनि साउन्ड एड गर्नेछौँ र यहाँ अहिले टेक्स्ट चाहिँ रहेको छ तर टेक्स्टमा तपाईहरुको यो फन्ट नआउन सक्छ। त्यही भएर तपाईहरुले यो फन्ट चाहिँ एड गर्नु भने तपाईहरुको बल्ल भिडियो राम्रो बन्नेछ। सबभन्दा पहिले तपाई स्टार्टिङ पोजिसनमा आउनु होला र रेक्टेंगल 1 2 3 यिनीहरु सबै इफेक्ट रहेको छ। यो रेक्टेंगल 2 यो सबै इफेक्ट रहेको छ। यसलाई तपाईहरुले केही गर्नु पर्दैन, जस्ट तपाईहरुले यहाँ ग्रुपलाई एडिट गर्नुपर्ने हुन्छ। जस्तै सबभन्दा पहिलो ग्रुप 5 रहेको छ, तपाईहरुले ग्रुप 5 लाई क्लिक गर्नु होला, एडिट ग्रुपमा क्लिक गर्नु होला। तपाईहरुले हरेक स्टेप ध्यान दिएर हेर्नु होला नत्र तपाईहरुको फोटो कहीँ देखिन्छ कहीँ देखिदैन किनभने यहाँ हामीले फोटो रिप्लेस गर्दाखेरि त्यस्तो प्रब्लम आउने धेरै चान्स छ। त्यही भएर म तपाईहरुलाई कतिखेर के गर्ने भन्ने कुरा सिकाउने छु। सबभन्दा पहिले तपाईहरुको फर्स्टमा यो लिरिक्स रहेको छ। लिरिक्समा तपाईहरुको मैले दिएको फन्ट आएको छैन भने यस्तो टाइपको फन्ट छैन तपाईहरुले सिम्पली लिरिक्सलाई क्लिक गर्नु होला, एडिट टेक्स्टमा क्लिक गर्नु होला। तपाईहरुले यहाँ जोसेफिन सेन्स बोल्ड छैन भने छेउमा एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्ट्समा क्लिक गर्नु होला, 3 लाइनमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला। र मैले तपाईलाई जुन जोसेफिन सेन्स बोल्डको डाउनलोड लिंक दिएको छु फन्टको त्यो फन्ट तपाईले सिम्पली सिलेक्ट गर्नु होला, ब्याक जानु होला, तपाईले यहाँ माथि सर्च गर्नु होला। तपाईले यहाँ सर्च गर्दाखेरि जोसेफिन सर्च गर्ने बित्तिकै तपाईहरुले जोसेफिन सेन्स बोल्ड पाउन सक्नुहुन्छ। तपाईले सिम्पली यसलाई क्लिक गर्नु होला र लास्टमा आएर एकचोटी स्पेस दिने बित्तिकै तपाईहरुको टेक्स्टमा जोसेफिन सेन्स बोल्ड अप्लाई हुनेछ। यसपछि सिम्पली तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि एकचोटी ब्याक जानु होला। मेरो फोनमा अलरेडी यो फन्ट रहेको छ त्यही भएर मेरो देखाइरहेको छ, तपाईहरुकोमा यो नदेखाउन सक्छ। यसरी नै तपाईहरु स्क्रोल गर्दै जानु होला र तपाईहरुको यो येलो कलर भनेको यो टेक्स्ट रहेको छ। तपाईहरुको टेक्स्ट कहाँनिर रहेको छ अर्को भन्ने कुरा हामीले फेरि त्यहाँनिर गएर अहिले फन्ट एड गर्नेछौँ र तपाईहरु स्क्रोल गरेर यहाँनिर आउनु होला ग्रुप 1 मा। अब फेरि हामीले यो ग्रुप 1 भित्र पनि एडिट गर्नेछौँ। ग्रुप 3 2 4 सबैलाई एडिट गर्नुपर्ने हुन्छ। तपाईहरुले ग्रुप 1 लाई सुरुमा क्लिक गर्नु होला, क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एडिट ग्रुपमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ माथि टेक्स्ट रहेको छ। तपाईहरुले अघि मैले सिकाए जस्तै यो टेक्स्टको पनि त्यही फन्ट राख्नु होला र तल तपाईहरुको यहाँ जेपीईजी इमेज रहेको छ। तपाईहरुले यसलाई क्लिक गर्नु होला, कलर एन्ड फिलमा जानु होला, यहाँ सिलेक्ट गर्नु होला र तपाईहरुले कुन फोटो युज गर्ने तपाईहरुले त्यो फोटो यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ ब्याक जानु होला, फेरि पनि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ यस्तो आइसकेको छ। फेरि एकचोटी ब्याक जानु होला। ब्याक जाने चाहिँ तपाईहरुको हेर्न सक्नुहुन्छ अघि मैले भनेको प्रब्लम यहाँ आइरहेको छ। यानी कि तपाईहरुको यहाँ यस्तो टाइपको देखाउँछ, यो बीचमा अटोमेटिकली काटिन्छ। यसलाई तपाईहरुले यो ग्रुप 1 जुन रहेको छ ग्रुप 1 लाई तपाईहरुले यहाँसम्म राख्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले सिम्पली ग्रुप 1 क्लिक गर्नु होला। ग्रुप 1 तपाईहरुले क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो कतिसम्म रहेको छ यहाँसम्म ल्याउनु पर्ने हुन्छ। 317 छ भने तपाईले ग्रुप 1 लाई क्लिक गर्नु होला, स्क्रोल गर्दै जानु होला। तपाईहरुले यहाँ 317 तपाईहरुको यहाँ आउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ
317 आइसकेपछि तपाईहरुले सिम्पली यो अप्सनमा क्लिक गर्नु होला यति क्लिक गर्ने चाहिँ तपाईहरुको अहिलेकै पोजिसनमा आउनेछ ओके यति भइसकेपछि सिम्पली तपाईहरु यहाँ ग्रुप 2 लाई क्लिक गर्नु होला हामी टर्न बाइ टर्न गर्नेछौं ताकि तपाईहरुलाई कुनै पनि समस्या आउने छैन यसपछि तपाईहरुले एडिट ग्रुपलाई क्लिक गर्नु होला त्यसपछि फेरि तपाईहरुको यहाँ फोटो अगाडि रहेको छ भने पछाडी यहाँ फन्ट रहेको छ टेक्स्ट रहेको छ यो टेक्स्टलाई तपाईहरुले त्यही फन्ट दिनु होला र यो फोटोलाई तपाईहरुले फेरि सिलेक्ट गर्नु होला कलर फिलमा जानु होला यहाँ सिलेक्ट गर्नु होला तपाईहरुले यहाँ फेरि एउटा फोटो सिलेक्ट गर्नु होला फोटो सिलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला ओके मैले यो फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्छु फेरि ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि एकचोटी ब्याक जानु होला ब्याक जानेबित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो ग्रुप 1 र ग्रुप 2 हाम्रो यहाँ घटिसकेको छ यो लास्टसम्म हुनुपर्ने छ ग्रुप 2 फेरि तपाईहरुले यसको लागि ग्रुप 2 लाई क्लिक गर्नु होला ग्रुप 2 लाई क्लिक गरिसकेपछि लास्टमा आउनु होला र फेरि यो अप्सनमा क्लिक गर्नु होला यसपछि तपाईहरुको ग्रुप 2 पनि लास्टसम्म हुनेछ यसपछि तपाईहरु यहाँ ग्रुप 3 लाई क्लिक गर्नु होला एडिट ग्रुपमा क्लिक गर्नु होला र यहाँ पनि तपाईहरुले यहाँ फोटो रहेको छ फोटो तपाईहरुले क्लिक गर्नु होला कलर फिलमा जानु होला यो अप्सनमा जानु होला र तपाईहरुले यहाँ एउटा फोटो सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला यसपछि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला र तपाईहरुको यो ग्रुप 2 मा चाहिँ तपाईहरुको टेक्स्ट रहेको छ त्यसको लागि तपाईले ग्रुप 2 लाई क्लिक गर्नु होला एडिट ग्रुपमा क्लिक गर्नु होला तपाईहरुको यहाँ दुईटै टेक्स्ट रहेको छ दुईटै टेक्स्टलाई तपाईले सेम त्यही फन्ट दिनु होला अरु तपाईले केही चेन्ज गर्नु पर्दैन जस्ट तपाई ब्याक जानु होला दुईटै टेक्स्टलाई फन्ट दिएर त्यसपछि तपाई फेरि पनि ब्याक जानु होला यति भइसकेपछि हामीले ग्रुप 3 को काम पनि सकिसकेको छ ग्रुप 3 पनि हाम्रो फेरि घटेको छ फेरि तपाईले ग्रुप 3 लाई सिलेक्ट गर्नु होला लास्टमा आउनु होला यो अप्सनमा क्लिक गर्नु होला यो क्लिक गर्ने चाहिँ तपाईहरुको ग्रुप 3 अटोमेटिकली लास्टसम्म आउनेछ अब नेक्स्ट भनेको हामी ग्रुप 4 लाई हामी एडिट गर्नेछौं ग्रुप 4 लाई क्लिक गर्नु होला एडिट ग्रुपमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ अगाडि फोटो रहेको छ फोटो क्लिक गर्नु होला कलर फिलमा गएर यहाँ तपाईहरुले फोटो रिप्लेस गर्नु होला फोटो सिलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला यसपछि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला र हेर्न सक्नुहुन्छ यहाँ टेक्स्ट रहेको छ यो टेक्स्टलाई पनि तपाईहरुले त्यही फन्ट दिनु होला फेरि ब्याक जानु होला फेरि ब्याक गएपछि हेर्न सक्नुहुन्छ हाम्रो ग्रुप 4 फेरि घटिसकेको छ फेरि तपाईहरुले यहाँ ग्रुप 4 लाई क्लिक गर्नु होला र लास्टमा आउनु होला र यो अप्सनमा क्लिक गर्ने थियो तपाईहरुको ग्रुप 4 पनि लास्टसम्म आउनेछ यसपछि हामी सिधै ब्याक जानेछौं ब्याक गएपछि हाम्रो ग्रुप 5 लाई भित्र सबै एडिट गरिसकेको छ हाम्रो भिडियो यस्तो टाइपको बनेको छ र अब नेक्स्ट भनेको तपाईहरु यहाँ लास्टमा आउनु होला र तपाईहरुको लास्टमा यहाँ ग्रुप 1 रहेको छ ग्रुप 1 लाई क्लिक गर्नु होला एडिट ग्रुपमा क्लिक गर्नु होला र तपाईहरुको यहाँ टेक्स्ट र इमेज दुईटै रहेको छ तपाईहरुले टेक्स्टलाई चाहिँ त्यही फन्ट दिनु होला यो इमेजलाई क्लिक गर्नु होला कलर फिलमा जानु होला यो अप्सनमा जानु होला र तपाईहरुले यहाँ फोटो सिलेक्ट गर्नु होला प्लस आइकनमा क्लिक गर्नु होला यति गरिसकेपछि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला यति भइसकेपछि हाम्रो भिडियो लगभग रेडी भइसकेको छ यसमा हामी ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौं केही मिस्टेक छ भने अहिले हामी फेरि पनि सच्याउँछौं भिडियो चाहिँ हाम्रो मिलेको छ कि त्यो पनि हामी चेक गर्नेछौं अब ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई तपाई स्टार्टिङ पोजिसनमा आउनु होला त्यसपछि तपाईले प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र यहाँ तपाईले यो एरोमा क्लिक गर्नु होला र तपाईले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ त्यो एल्बममा सिम्पली जानु होला त्यो एल्बममा गइसकेपछि तपाईले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि त्यो भिडियो तपाईहरुको माथि आउनेछ माथि आएको भिडियोलाई तपाईले सिम्पली सिलेक्ट गर्नु होला 3 डटमा क्लिक गर्नु होला एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यति गर्ने चाहिँ हाम्रो साउन्ड आइसकेको छ र भर्खर इम्पोर्ट गरेको भिडियोलाई सिलेक्ट गरेर डिलिटमा क्लिक गरिदिनु होला यसपछि हाम्रो भिडियो कस्तो बनेको छ एकदम नै ट्रेन्ड रहेको छ तपाईहरुले अवश्य नै यो भिडियो बनाएर टिकटकमा अपलोड गर्दाखेरि #NewTechSupport भनेर एउटा ह्याशट्याग युज गरेर मलाई मेन्सन गर्न नबिर्सिनु होला र फाइनली हेर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो बनेको छ एकदम ट्रेन्ड रहेको छ हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको रहेको ओके हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको रहेको छ फुल बजाएको छैन ओके यसपछि यस्तो टाइपको रहेको छ यहाँनिर हाम्रो फाइनली यस्तो टाइपको हुन्छ ओके फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ र फाइनली तपाईले यो भिडियोलाई फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला एरोमा क्लिक गरिसकेपछि यहाँ तपाईले सिम्पली भिडियो सिलेक्ट गर्नु होला र एक्सपोर्टमा क्लिक गर्नु होला एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईको भिडियो फोनमा सेभ हुन थाल्छ तपाईहरुको सेभ भएन वा तपाईहरुको अलाइटमोसनमा कुनै पनि समस्या भयो भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले पिन गरिदिएको अलाइटमोसन तपाईहरुले इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ